आफ्नो फेभरमा स्थिति हुँदा एउटा, अरू बेला हुँदा एउटा कुरा गर्ने भन्नु मिलेन नि। उहाँले मान्ने जवाफ कसरी मिल्छ? अहिले मैले भने आफ्नो कुरा राख्नु न, मैले योभन्दा बढी बोलेँ फेरि टसल हुने अवस्था आउला। म गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती मान्छेको छाती घुँडाभन्दा तल हो। यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरो लागि दुःखको विषय हो। हाम्रो आइजी मात्र होइन, हाम्रो एआइजीसँग बुझ्नु होला, डिआइजीसँग बुझ्नु होला, एसएसपीसँग बुझ्नु होला। कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्न। त्यही गर्दा के भनेर पहिल्यै खुट्टा उचाल्दैपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाल्दै पनि समय दियो। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ। त्यो निर्णय गरेपछि एकदम ठिक गयो भनेर भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये म पर्नुहुन्थ्यो। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। पूर्व गृहमन्त्रीले बालबालक गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो, यसलाई यो अब उहाँहरूको निजी विषय रह्यो। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। 13 गतेको बालकुमारीमा घटेको घटना, अनाहाकमा दुईजना युवाले प्रहरीको तर्फबाट गोली खाएर ज्यान गुमाए। अहिले चौतर्फी रूपमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामाको माग गरिएको छ। गोली चलाउनेलाई सार्वजनिक गरियोस् भनिएको छ, तर आज यही विषयमा छलफल गर्नको लागि राज्य व्यवस्था तथा सुशासन समितिमा 3 वटै सुरक्षा निकायका प्रमुख, नेपाल प्रहरीका प्रमुख बसन्त कुँवर पनि थिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आज राज्य व्यवस्था तथा सुशासन समितिमा बोलाइएको थियो छलफलको लागि। आजको छलफलमा टेबल ठोकाठोक भएको छ। नेपाल प्रहरीका प्रमुख आइजी बसन्त कुँवरलाई सांसदहरूले टेबल ठोक्दै त्यहाँनिर आपत्ति जनाएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफ्नो बचाउ गरेका छन्, तर राजीनामाको विषयमा चुइक्क बोलेका छैनन्। गृहमन्त्री नारायण काजी श्रेष्ठ त्यहाँको बैठक सकेर बाहिर निस्कँदै गर्दा पत्रकारहरूले, सञ्चारकर्मीहरूले एकै साथ सोधेका थिए, गृहमन्त्रीज्यू, राजीनामाको विषयमा तपाईँले किन जवाफ नदिएको? चौतर्फी तपाईँको राजीनामा माग गरिएको छ, गृहमन्त्रीले जे जे कुरा भन्ने हो मैले त्यहाँभित्र भनिसकेँ, तपाईँहरूले सुनिसक्नुभयो भनेर यो खालको आन्सर दिएर खुरुखुरु अगाडि बढेका छन्। त दर्शकवृन्द, आजको बैठक हेर्दा त्यहाँ गोलमोटोल कुराहरू देखिएको छ। आजको बैठक हेर्दा कसैका कुरा कहीँ बेमेल छैनन्, बेमेल देखिएका छन्। रवि लामिछानेले गृहमन्त्रीलाई ठाडै चुनौती दिएका छन्। आक्रामक रूपमा उनले प्रश्न तेर्स्याएका छन्। त्यसको जवाफमा गृहमन्त्रीले आज रवि लामिछानेलाई, उहाँको यो भाषण हामी राख्नेछौँ अन्त्यतिर हेर्नुहोला, मैले समय पनि भने, गृहमन्त्रीको रवि लामिछानेलाई विगतमा त तपाईँ जोगिनुभयो, कानुनबाट गल्ती गरेरै पनि जोगिनुभयो, यो खालको उत्तर छ उहाँको, ध्यान दिएर सुन्नुहोला। विगतमा त तपाईँ जोगिनुभयो, सधैँ जोगिन सकिँदैन, आफू बच्नको लागि मलाई यस्तो प्रश्न गर्न खोज्नु भएको हो, अब भाग्छु भनेर खुट्टा उठाउनु भयो भने पनि त्यो खुट्टा अब हामी पक्र्छौँ। अर्थात् रवि लामिछानेलाई गिरफ्तार गर्ने चेतावनी, त्यो खालको घोषणा पनि आज गृहमन्त्रीले गर्नुभएको छ उहाँको स्पिचलाई। दर्शकवृन्द, यहाँले ध्यानपूर्वक सुन्नु होला अन्त्यसम्म, हुन त आजको भिडियो लामो छ तर महत्त्वपूर्ण विषय हो, त्यसैले हामीले यो लामो भिडियो पनि यहाँ समक्ष राखेको छौँ। इन्ट्रेस्टिङ छ, यहाँका हरेक शब्द, नेपाल प्रहरीका प्रमुखले बोलेका हरेक शब्द महत्त्वपूर्ण छन्। रवि लामिछानेले गृहमन्त्रीलाई लगाएको आरोप गम्भीर छ, हरेक आरोप गम्भीर छ। नारायण काजी श्रेष्ठले एउटा पदमा बसेर दिएका जवाब, हरेक शब्द गम्भीर छन्। र त्यसमा नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले बिचको भाषा बोल्ने प्रयास गरेका छन्। दर्शकवृन्द, गगन कुमार थापाको भनाइ पनि त्यहाँ महत्त्वका साथ हामीले हेर्न सक्छौँ,
त्यसैले भिडियो अलिकति लामो हुन सक्छ तर हरेक यहाँ बोलिएका कुराहरू महत्त्वपूर्ण छन्। यो मिनी पार्लियामेन्ट हो, यो रेकर्डेड हुन्छ, यो रेकर्ड बस्छ, अभिलेखीकरण हुन्छ। त दर्शकबिन आजको कार्यक्रममा हामी क्रमैसँग घटनाक्रमहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। हामी प्रश्न चाहिँ गर्न चाहन्छौँ। नेपाल प्रहरीका प्रमुख बसन्त कुमारले भन्दै हुनुहुन्थ्यो, पिएसओले हामीलाई जानकारी दिएर हामीले थाहा पायौँ कि मन्त्रीको गाडी त्यो भिडमा पुगेको छ, उहाँले बोल्नुभएको छ, सुन्नु होला, हामी राख्दैछौँ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले यति बेला मिडियामा भनिरहनु भएको छ, सामाजिक सञ्जालमा उहाँले लेखिरहनु भएको छ कि पिएसओले मलाई त्यो बारेमा जानकारी नै दिएन। आज त्यहाँनिर प्रकाश ज्वाला मन्त्रीमाथि सबैले लगभग आरोप लगाएका छन्। नारायण काजी श्रेष्ठले, गगन कुमार थापाले, नेपाल प्रहरीका प्रमुखले, तर प्रकाश ज्वाला भन्दै हुन्छ मलाई जानकारी छैन। अब आफै भन्नुहोस् दर्शक ब्रेन, प्रकाश ज्वालाको कुरा हामीले विश्वास गर्ने कि अहिलेका नारायण काजी श्रेष्ठ र प्रहरी प्रमुखको कुरा हामीले विश्वास गर्ने? त्यति मात्र छैन, अहिले पनि न त नेपाल प्रहरीका प्रमुखले न त नारायण काजीजी जो गृहमन्त्री हुनुहुन्छ उहाँहरूले त्यो मन्त्री सवार गाडी आगजनी हुनुभन्दा अघि गोली चलाएर युवाहरूलाई ढालिएको थियो कि युवाहरू ढालिएपछि आगो लगाइएको थियो? यसको स्पष्ट जवाब अहिले पनि दिएका छैनन्। र आज यस्तो खालको गोलमोटोल कुराहरू गरिएको छ, यति बजे यस्तो भयो, यति त्यो होइन, हामी प्रश्न गर्न चाहन्छौँ। छानबिन आयोगको कुरा गरिएको छ, समितिलाई बढी फोकस गरिएको छ, नेपाल प्रहरीका हामी प्रमुखलाई नै हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँले आफ्ना माता हातका प्रहरीलाई जथाभावी गोली दिनुभएको छ, उनीहरूले गोली चलाएपछि मैले चलाएँ भनेर त्यहाँनिर रेकर्ड लेखाउनु पर्दैन, कुनै रेकर्ड नराखिकन तपाईँहरूले गोली चलाउनु दिनुभएको छ, हतियार त्यसरी नै तपाईँहरूले बाँड्नु भएको छ, अहिलेसम्म तपाईँका यो खालको जानकारी आएको छैन, गृहमन्त्रीज्यूलाई यो जानकारी आएको छैन, प्रधानमन्त्रीज्यूलाई यो जानकारी आएको छैन, यस्तो बेवकुफ बनाउने तर्क पनि हुन्छ कहीँ? यदि त्यसरी तपाईँहरूले सुरक्षाकर्मीहरूलाई, नेपाल प्रहरीहरूलाई मन लाग्दी पड्काओ, पड्काएको पनि रेकर्ड चाहिँदैन, उही छानबिन गरेर पछि थाहा भयो भने थाहा भयो, नत्र भने जहाँ जसरी पड्काउनु छ पड्काओ, जे जे गर्नु छ गर, कुनै यहाँ रेकर्ड राख्नु पर्दैन, जानकारी गराउनु पर्दैन भन्ने निर्देशन हो भने चाहिँ तपाईँहरूले खुलेरै भन्नु पऱ्यो यो कुरा। होइन भने त हतियार लगेको, गोली लिएको, कहीँ कतै त्यो प्रयोग भयो भने यहाँनिर यति सेल अश्रु ग्यास प्रयोग भयो, यतिवटा राउन्ड रबरका गोली प्रहार भए, यति खोखा गोली प्रहार भए, यसको जानकारी जसले चलाए तिनले दिन्नन्? अवश्य पनि दिएका हुन्छन्, यो एउटा सिस्टम हो। तर यहाँ के गरिँदैछ, कुरालाई गोलमोटोल भएर अहिले जसरी गृहमन्त्रीको राजीनामा माग गरिएको छ नि, मै जान्ने, मै सुन्ने, मै राम्रो, मैले असाध्य राम्रो गरेको, अब ती युवाका परिवारलाई 10 लाख दियो, अरू 1-2 लाख रुपियाँ 2-4 लाख थप्ने ठिक छ भन्ने, अब यो कुन ढङ्गको हो त्यो हामीलाई थाहा भएन। तर यो खालको अब आयोगले भन्ला, समितिले भन्ला, यो भन्ला, यही खालको गोलमोटोल छ। तर यत्तिका दिनसम्म कसले गोली चलायो भन्ने कुरा चाहिँ पक्कै पनि प्रहरीलाई र गृह प्रशासनलाई थाहा भइसकेको हुनुपर्छ, जसले चलायो उसले भनिसकेको हुनुपर्छ। दर्शकबिन, अब म धेरै बोल्दिनँ, अब म क्रमैसँग यहाँ कार्यक्रममा हामी प्रस्तुत गर्छौँ। सर्वप्रथम नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरले बोल्न लाग्दा त्यहाँ सांसदहरूले टेबल ड्याङ्ग ठोकेको आवाज आउँछ, किनभने क्यामेरा सिङ्गल थियो, हामीले यतापट्टिको दृश्य खिच्न सकेनौँ। ड्याङ्ग ठोकेको आवाज सुन्न सक्नुहुन्छ, सांसदहरूको पनि भोइस सुन्न सक्नुहुन्छ। नेपाल प्रहरीका प्रमुख र सांसदहरूको बिचमा त्यहाँ केही कुराहरू भएका छन् र नेपाल प्रहरीका प्रमुखले आफ्ना कुराहरू राखेका छन्। एकैछिन हेरौँ नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरको आज राज्य व्यवस्था तथा सुशासन समितिमा उहाँले दिएका अभिव्यक्ति। अब हेर्नुहोस्, आफ्नो फेभरमा स्थिति हुँदा एउटा, अरू बेला हुँदा एउटा कुरा गर्न भन्नु मिलेन नि, उहाँले मान्ने जवाफ कसरी मिल्छ? अहिले मैले भने राजनीति कसरी मिल्छ? म अहिले नेपाल प्रहरी संगठन, नेपाल प्रहरी संगठनको आन्तरिक व्यवस्थापनको कुरा भन्छु। आन्तरिक व्यवस्थापनमा कर्मचारी सरुवा बढुवा र अरू व्यवस्थापन गर्ने कुराहरू र अपराध अनुसन्धान गर्ने विषयवस्तुहरूमा मैले त्यो फिल गरेका छैन, राजनीतिक नेतृत्वबाट त्यो फिल गरेका छैन, एउटा कुरा यो राखेँ। अर्को इस्यु, अपराध अनुसन्धानमा अहिले पनि कुरा उठ्यो, सुन काण्डको कुरा उठेको छ। सुन काण्डको कुराहरूमा स्वाभाविक रूपमा राजस्व छलीसँग सम्बन्धित विषयहरू राजस्व अनुसन्धान विभागले हेर्ने हो, तर यहाँ राजस्व चुहावटका इस्युहरू भन्दा पनि एक देशदेखि अर्को देशसम्मको र एउटा चेनमा
व्यक्ति समावेश भएर विदेशी नागरिक समेत समावेश भएर यो सुनको कारोबार भएको अवस्था देखिएको कारणले यसमा प्रहरीले मात्रै भन्दा पनि हामी हाम्रा कानुनी परामर्शदाता कानुनी मन्त्रालयको सचिव महानिदेशकता लगायत सबै छलफल गर्दाखेरि अहिलेको अन्तर्राष्ट्रिय जगतमा यो कुरामा हामीले गहन रूपमा यो इस्यु किनकि अरू देशहरू पनि जोडिएको अवस्थाले यसलाई सिरियसली हेर्नुपर्छ यो अर्गनाइज क्राइम हो भन्ने हिसाबले 17 दिन किनकि त्यहाँबाट हुनसक्छ कि भन्ने हिसाबले हामीले 17 दिनसम्म त हाम्रा विज्ञ प्रहरी कर्मचारी एटेच गरेका थियौँ तर त्यसले पारा नलागिसकेपछि र कानुनी टिओआरको प्रश्न आइसकेपछि अब अर्गनाइज क्राइम भनेको टिओआर नेपाल प्रहरीभित्र भएको हुनाले हामीले अनुसन्धान यसलाई गऱ्यौँ र यो अनुसन्धान अहिले पनि किनकि हामीले त एक चरणमा त पठाइसकेका छौँ यसमा अझै पनि 5-7 जना मान्छेहरू फरार छन् यी पक्राउ हुने क्रममा पनि छन् हामीले निगरानी गरिरहेको अवस्था छ यसमा चाहिँ हाम्रो अनुसन्धान टुङ्गिएको छैन पूरक अनुसन्धानको क्रममा पूरक अभियोजन पत्र जाने अवस्थामा रहन्छ यो कन्टिन्यू छ त्यसै गरी भुटानी शरणार्थीको इस्यु पनि व्यापक आएको छ यसमा स्वाभाविक रूपमा यहाँले देखिरहनु भएको छ हामीले अनुसन्धान गरेका छौँ अनुसन्धान गर्ने क्रममा सबभन्दा ठुलो कुरो तथ्य प्रमाण हुन्छ तथ्य प्रमाणले आकर्षण गरेका सबै अभियुक्तहरू हामीले कानुन दायरामा ल्याएका छौँ र यसमा पनि अझै केही व्यक्तिहरू चस्मेदित व्यक्तिहरू फरार छन् ती फरार व्यक्तिहरू पक्राउ हुन बित्तिकै यसले अरू त्यसबाट थप प्रमाणहरू तथ्यहरू प्राप्त मतलब क्लुहरू आएको अवस्थामा यो पनि रोकेको अवस्था छैन यो कन्टिन्यू हुन्छ र यसको साथै अहिले भर्खर सहयोगीले मर्जी भएको छ यो के हो त साधन स्रोत सेटको कुरा हामीसँग साधन स्रोत धेरै पुरानो भए अहिले साधन स्रोतको कुरा गर्नुहुन्छ भने हामीसँग चुनावको बेलामा मात्रै प्राप्त भएका गाडीहरू छन् अहिले तत्काल घटना सम्बोधन गर्न हामीसँग गाडी छैन र सञ्चार सेटको कुरा गर्नुहुन्छ भने हामी पटक पटक अब अहिले पनि हामी सञ्चार सेट प्राप्त गरेका छैनौँ अहिले अलिअलि प्राप्त गर्ने हकमा एउटा परराष्ट्र मन्त्रालयबाट एउटा सहमति त बन्दैछ आउला किन्न सक्ने अवस्था छैन सहयोगको रूपमा आउने हो र अहिले हामीले प्रयोग गरेको सेट भनेको यहाँबाट बाहिर जाँदाखेरि त्यो सेटले काम गर्दैन विभिन्न च्यानल हुन्छ त्यसलाई चाहिँ अलिकति मिलाएर मात्रै कुरा गर्ने हुन्छ भने काठमाडौँभित्र भ्यालीभित्र प्रयोग गर्ने सेट पनि यहाँ एक क्वालिटीको मोटरला सेट छ काठमाडौँमा भने ललितपुरमा अर्को हाइटेरा भन्ने सेट छ त्यो दुईवटाको फ्रिक्वेन्सी मिल्दैन समन्वय गर्ने हकमा कि त टेलिफोन गर्नु पर्यो कि चाहिँ त्यो हाम्रो हाइटेराको बेस उपत्यका प्रहरी कार्यालयमा हुन्छ त्यहाँ मार्फत सेट कम्युनिकेट गर्नुपर्ने हो त्यस कारणले समस्याहरू छन् साधन स्रोत समस्या छन् यसलाई अझै अत्याधुनिक गर्ने भन्ने हकको कुरा र अलिकति अत्याधुनिक साधन स्रोत उपलब्ध गराउने भन्ने कुरा त प्रमुख छ तर पनि अहिले हामीले यो हिसाबले काम गरेका छौँ र पिएसओ त्यति मात्रै समस्या होइन किनकि त्यो पिएसओले तत्कालमा खबर पाएको त्यतिबाटै हो किनकि त्यहाँ मन्जुर गाडी आइसक्यो भन्ने बित्तिकै त्यही पिएसओले टेलिफोन अथवा आफ्नो सेट मार्फत उपत्यका प्रहरी कार्यालयमा खबर गरेपछि त्यो कुरा ललितपुरले रिले गरेपछि मन्जुर गाडी त्यहाँ छ भन्ने हामीले थाहा पायौँ त्यसपछिको डेभलपमेन्ट उसले केही भनेन त्यस कारणले यहाँ अलिकति रनओभर भएको अवस्था मैले जाहेर गरेँ र यहाँ मान्य जोहरूबाट जति पनि सुझावहरू आएका छन् हामी यो घटना विशेष र समग्रतामा नेपाल प्रहरी सङ्गठन आकर्षित हुने यी कुराहरूमा सम्पूर्णता आत्मसात गर्दै अहिले भएको जे जति व्यवस्थाहरू छन् जनशक्ति र साधन स्रोतलाई अप्टिमम प्रयोग गर्दै अहिलेको जुन स्पिरिट छ त्यो स्पिरिट अनुसार जाने वचनबद्ध प्रयोग गर्न चाहन्छु मैले योभन्दा बढी बोल्ने फेरि टसल हुने अवस्था आउला नेपाल प्रहरीका प्रमुख बसन्त कुँवरले दिएको अभिव्यक्ति यहाँले सुनिसक्नु भएको छ त्यहाँनिर अन्य माननीय सांसदहरूले पनि बोल्नु भएको थियो त्यो सबै भिडियो राख्यो भने त असाध्यै लामो हुन्छ त्यसैले अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद संसदीय दलका नेता रासोपाका रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्रीमाथि गम्भीर आरोप लगाउनु भएको छ नियम उल्लङ्घन गरेर इमान्दारपूर्वक काम गरिरहेका प्रहरी अफिसरहरूलाई भटाभट सरुवा गर्ने आफ्ना इन्ट्रेस्टका व्यक्तिलाई ल्याउने सुन प्रकरणलाई पनि ओझेलमा पार्ने भुटानी नक्कली भुटानी शरणार्थी प्रकरणलाई पनि सुरुमा राम्रै गरेर पछि फेरि ओझेलमा पार्ने हरकतहरू गर्ने सिलसिलेवार रूपमा गृहमन्त्री न म आफै रवि लामिछानेले मेरो आफ्नै भाग खोज्छ कि जस्तो गरेर नियोजित रूपमा तपाईँ अघि बढ्ने कान्तिपुरले समाचार छाप्दा तपाईँ समिति बनाउने छानबिन गर्न अनि त्यो समितिको रिपोर्ट सार्वजनिक नगर्ने अनि अहिले यो छाती यहाँनिर गोली लागेको छ कम्मरमाथि हो कि तल हो अनि यसरी युवाहरूलाई दिनदहाडे गोली ठोक्ने अनि हामीले आदेश दिएकै छैन भन्ने यस्ता खालका कुराहरू गरेर बस्न मिल्छ भनेर रवि लामिछानेले नारायण काजी श्रेष्ठलाई आक्रामक रूपमा प्रश्न राखेका छन् दर्शकबिन अब एकैछिन यहाँहरू समक्ष हामी रवि लामिछाने राखेको यो प्रश्न यहाँ प्रस्तुत गर्दैछ सभापतिज्यू मार्फत मैले सम्बोधन सभापतिज्यूलाई मात्र राखेँ माननीय क्षेत्रबहादुर केसीले राख्नुभएको प्रस्ताव सही लाग्यो संसदमा भने जस्तै सभापतिज्यूलाई मात्र सम्बोधन गर्दा समय बचत
सभापतिज्यू सबभन्दा पहिला आज यहाँ यो बैठकमा नेतृत्व गर्दै आउनुभएका माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो, यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धर्ना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए, 2,500 जम्माको भिड थियो, त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु, तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न गोली कहिले चलेको भन्ने कुरा, यतिखेरसम्म स्पष्ट हुनुहुन्न पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि चलिएको जलेको कुराहरू छ, तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू यी कुराहरू धेरै आइ नै हाले, अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि खो चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने विश्वास म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीजीले ढाँट्नु भएको छ, मन्त्री प्रकाश ज्वालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028 सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ, यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू यो ठाउँ घुँडाभन्दा तल हो, छाती मान्छेको छाती घुँडाभन्दा तल हो, तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन अनि त्यसमा तैपनि गोली आइयो भन्ने कुरा आयो। सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ? जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ, यो सिलसिला हो, निरन्तरता हो, यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुनुहोस् भने गृहमन्त्रीज्यू तपाईँप्रति सङ्गठनको विश्वास नै छैन, राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएको घटनाक्रमहरूको दृष्टान्त मैले दिनैपर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन, किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबाबमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो, तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा 1 वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ, तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम केवारीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो, र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो, यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ, र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन, अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठ कोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना, किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई
प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धि सहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो, तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो, उसले गरिरहेको त्यो त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो, र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर तपाईँले, मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ, तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ नत्र तस्करीका नायकै भेटिँदैनन् भनेर 1 दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ, मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन, त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो, र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले बटाबट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो, सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनुतिर लाग्नु भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर, अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो, राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 व्यवस्था गरेको छ, तर त्यो अनुसन्धान दावा सिरिङ प्रक्रिया लगत्ते प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ, उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो, क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन् चाहे पूर्व आइजीको कुराकानी होस्, यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो, फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो, त्यस कारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरो लागि दुःखको विषय हो, मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन, र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनुहुनेछ, यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो, तपाईँप्रति तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन, चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन, प्रहरीलाई आफ्नो काबिलियतमा आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ। गृहमन्त्रीज्यू, नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा, लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ, देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ, अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ, चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन, र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन, हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा हारेकै कार्यकाल आउँदा संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन, तर अहिले आएर फेरि पनि त्यही प्रतिबन्ध चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति, दिन दहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु,
र तपाईले गृह मन्त्रालयमा अलि बढी मर्यादित गर्नु भन्ने सबै कुराहरुको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्री ज्यू कतै तपाई हेर्दा हेर्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईं यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो प्रधान उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनीतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खडो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होला हडताल नगरोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु, तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ, तर तपाईँलाई के लाग्यो कुन्नि मैले स्पष्ट अब अलिकति समय माग्छु। गृहमन्त्री तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी मेरो दल म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रष्ट भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ, तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो, यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गरिदिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधान तथा गृहमन्त्रीलाई राखेका प्रश्न र आक्रामक शैलीका यी प्रश्नहरू यहाँले सुनिसक्नु भयो, हेरिसक्नु भएको छ। त्यसपश्चात उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको यो कुरालाई नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भन्नुभयो, जब पूर्व गृहमन्त्रीले वर्तमान गृहमन्त्रीलाई यस्तो गम्भीर आरोप लगाउँछन् भने उहाँहरूको यो खालको अवस्था देखिसकियो, अब यो समितिमै उठिसकेपछि अब उहाँको व्यक्तिगत कुरा रहेन, अब यसलाई चाहिँ वास्तविकता के हो त, यो गम्भीर आरोप के हो भन्ने विषयमा अब समितिमा अब हामीले छानबिन गर्नुपर्छ भनेर गगन कुमार थापाले यो प्रस्ताव पनि राखेका छन्। र बालकुमारी घटनाको विषय र सँगसँगै माइतीगर मण्डलामा किन निषेधाज्ञा जारी गर्यो, गृहमन्त्रीजी यो तत्काल हटाउनुहोस्, माइतीगर मण्डलालाई निषेधाज्ञा तपाईँहरूले किन राखिरहनु भएको छ, यो लोकतन्त्र भनेको यही हो भनेर गगन कुमार थापा पनि नारायण काजी श्रेष्ठमाथि आक्रामक ढङ्गले प्रस्तुत भएका छन्।
एकैछिन हेरौँ गगन कुमार थापाका यी भनाइ। माननीय सभापतिज्यू, यो दुखद प्रकरण कहाँ गएर टुङ्गिन्छ भन्ने कुरा यो अनिश्चित छ। तर एउटा कुरा के निश्चित भयो अब भने, दुईवटा नौजवानहरूको ज्यान गयो, जुन जसको कसैले पनि क्षतिपूर्ति गर्न सक्दैन, त्यो फर्किन सक्दैन। मैले यस्तो थुप्रै घटनाहरू देखिसकेँ, नजिकबाट हेरिसकेँ, यस्ता थुप्रै छलफलहरूमा भाग लिइसकेँ, अनेकन आन्दोलनको क्रममा। जसले गुमाउँछ अलि पछाडि त्यो पीडा चाहिँ त्यो गुमाउने परिवारले मात्रै बोक्नुपर्दो रहेछ। दुई चार दिन, पाँच दिन, सात दिन सबैलाई नाम पनि कण्ठ हुन्छ, सबैको सहानुभूति पनि हुन्छ, स्वाभाविक पनि हो। त्यो परिवार एक्लैले भोग्नुपर्छ। यो हामीले प्रजातान्त्रिक आन्दोलनमा लागेका मानिसहरू, हिजो चाहिँ द्वन्द्वको बेलामा हाम्रा कति परिवारका, हाम्रा पार्टीका साथीहरू गुमाएको परिवारलाई भेट्दै गर्दाखेरि त्यो भारी एक्लैले भोग्नु परेको हुन्छ। त्यसैले मेरो पहिलो अनुरोध चाहिँ यो समिति मार्फतबाट, यत्रो सञ्चार माध्यमको साथीहरू हुनुहुन्छ, म खास गरिकन आम युवाहरू जो यो घटनापछि अत्यन्त आक्रोशित हुनुहुन्छ, जुन एकदमै स्वाभाविक छ, जायज छ, तर मेरो अनुरोध चाहिँ यहाँ हामी कसैको पनि कुरा सुनेर विचार उत्तेजक कुराहरू जुन छन् त्यो पनि आफ्नोमा जायज छ, तर ती कुराहरू सुनेर फेरि यो घटनासँग जोडेर अर्को कुनै घटना नहोस्, अर्को दुर्घटना नहोस्। किनकि हामीले अगाडिको आन्दोलनमा हेऱ्यौँ, एउटा आन्दोलन भयो, त्यसको प्रतिक्रियामा जाँदै गर्दा अर्को घटना उठ्यो, त्यहाँ केही मानिसहरूले जीवन गुमाए। जसले गुमाउँछ त्यो परिवारले मात्रै भोग्नुपर्छ। त्यसैले यो यसमा म सबैलाई यो बेलामा आफ्ना असन्तुष्टिहरू व्यक्त गर्दै गर्दाखेरि यो कुरातर्फ चाहिँ एकदम सचेत रहनका लागि पनि म आग्रह गर्छु। राज्यको पक्षको कुरामा त म आइ नै हाल्छु। यहाँ समिति बनायो सरकारले, आज मन्त्री परिषदले न्यायिक समिति बनायो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो मागै त्यही थियो कि यो समिति, यो अरू सरकारले बनाउने अरू नियमित समितिले हुँदैन, न्यायिक समिति भनेर। अब यहाँ कुरा अर्को सन्दर्भ के सँगसँगै के पनि कुरा उठ्यो भने, समितिको काम छैन, यसमा जिम्मेवार राजनीतिक नेतृत्वले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठ्यो। यो नैतिक विषय हो, आफ्नो विषय हो, यसलाई सम्बन्धित पक्षले यसलाई कसरी लिन्छ गर्छ उत्तरहरू हामी सुन्छौँ नै। तर इन एनी केस, राजीनामा दिँदा पनि नदिँदा पनि अब जे कुरा हुँदै गर्दाखेरि पनि यसको न्यायिक छानबिन गर्ने भनिसके पछाडि त त्यो न्यायिक छानबिन कसरी टुङ्गिन्छ भन्नेतर्फ नै हाम्रो ध्यान जानुपर्छ। फेरि नभए हामीले त्यो न्यायिक छानबिनलाई अलपत्र छाडिदिउँ भनेदेखि भने त के हुन्छ? हामी सबैले बनाउनुपर्छ बनाइसकेपछि। त्यसैले आज न्यायिक छानबिन समिति बनिसकेपछि अब हाम्रो ध्यान चाहिँ यो समितिको खास गरिकन त्यहाँ नेतृत्व, पूर्व न्यायाधीशको नेतृत्वमा छ, स्वाभाविक हो। त्यसपछि तिनजनाको समिति बनेको छ। यो समिति जसले बनाएको छ, भोलि गएर निर्णय उसैले कार्यान्वयन गर्नुपर्ने हो, र समिति सरकारले बनाएको हुनाले गर्दा त्यसको क्षेत्राधिकार जुन दिएको छ, त्यो क्षेत्राधिकारभित्र चाहिँ हामीले अहिले खोजेका उठाएका यी प्रश्नहरू चाहिँ त्यसलाई त्यसले समेट्ला कि नसमेट्ला, त्यतातिर जाला कि नजाला, हामीले ताकत बल चाहिँ यहाँनिर दिनुपर्छ र हामी सचेत पनि यहाँनिर रहनुपर्छ भन्ने लाग्छ। किनकि तिनवटा त राजनीतिक नेतृत्वको बारेमा कुरा छ। पहिलो कुरा मान्य भौतिक योजना मन्त्रीको बारेमा छ। म छोटो समय मन्त्री बसेर काम गरेको अनुभवको आधारमा म गलत हुन सक्छु, किनकि अनुमानको कुराहरू मात्रै हुन्, अब समिति बनिसक्यो, समितिले गर्छ। तर के कुरा हामीले ख्याल गर्नुपर्ने छ भने, हामीले देख्दाखेरि विभिन्न घटनाहरूमा यो पर्सनल सेक्युरिटी अफिसर जुन भएको हुन्छ, उनीहरूले सूचना लिइसक्दै गर्दाखेरि पनि राजनीतिक नेतृत्वले होइन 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 ठिक छ म गर्छु भनेर भनिदियो भनेदेखि भने, हामीहरूकोमा चाहिँ अहिलेसम्मको स्ट्यान्डर्ड हामीले हेर्दै गर्दाखेरि त्यो बेला उसले रोक्दैन, उसले सक्दै सक्दैन, रोक्दैन, त्यो त्यसरी चलेको हुन्छ, यहाँ नजाउँ यहाँ भिड छ। किनकि कहिले काहीँ दुर्घटना हुँदैन, हामीलाई थाहा हुँदैन, कुनै बेला पनि दुर्घटना हुन्छ। मेरो सामान्य अनुमान लाउँदा र मैले केही सूचनाहरू पनि हेर्दा, मैले त्यो भिडियोहरू पनि हेर्दा, त्यहाँ वरिपरि भएका साथीहरूसँग हेर्दा के देखिन्छ भने, त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए, एउटा सामान्य व्यक्तिले गर्ने लापरवाही त कत्रो प्राइस पे गर्नुपर्छ भने, त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुइटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ। एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि भने, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुऱ्याउनु पर्नेछ। दोस्रो कुरा, मान्य गृहमन्त्रीजीले आज यहाँ जुन नियमित रूपमा शान्ति सुरक्षाको जिम्मेवारी लिएको गृह मन्त्रालय भएकोले, शान्ति सुरक्षाको जुन शाखा छ जसले सबै कुरा हेर्नुपर्छ, उसले यो त श्रावणदेखि भइरहेको, मङ्सिरदेखि त लगातार भइरहेको आन्दोलन छ इपिएसको विषयको सन्दर्भमा, त्यसै केही कुराहरूको जानकारी गराउनु भएको छ अब। तर त्यसमाथि पनि हाम्रो आशंकाहरू छन्। त्यो भएकोले यो समितिले गृह मन्त्रालयको राजनीतिक नेतृत्व र प्रहरी प्रशासनको, त्यसको सुरक्षाको नेतृत्व, यता प्रशासनिक नेतृत्व ठिक ढङ्गले काम गरेकै गरेन,
यसको राजनीतिक पक्ष नैतिक पक्ष एउटा छँदैछ तर जिम्मेवारी लिएको मान्छेले जिम्मेवारी निर्वाह गर्ने सन्दर्भको सन्दर्भमा चाहिँ त्यहाँ चुकी कि चुकेन त्यहाँ ल्याप्सेस कहाँ भयो भन्ने कुरा चाहिँ यसको क्षेत्राधिकारभित्र त्यो छ कि छैन हेर्छ कि हेर्दैन त्यहाँसम्म पुग्छ कि पुग्दैन हामीले अर्को खोज्नुपर्ने कुरा यो भन्ने लाग्छ अर्को एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफलमा नआएको तर मान्य रघु पन्तले विषय प्रवेश गराउनु भएको छ श्रम मन्त्रीको विषय पनि छ यहाँ र एकदमै महत्त्वपूर्ण छ किनकि श्रावणदेखिको यो विषय यो युपिएसको विषय नयाँ विषय होइन पार्लियामेन्टमा धेरै पटक उठाएको हुनाले यो मुद्दासँग यसमा भएका साथीहरूसँग जोडेर पटक पटक विषयहरूमा कहिलेकाहीँ कोरियन राजदूतसँग पनि गएर यो विषयमा गएर संवाद गर्न गएको भएको हुनाले गर्दा म पनि यसका बारेमा केही जानकारीहरू राख्छु यसको अहिले नै पनि जुन छ इपिएसको परीक्षा दिनलाई यो अहिले करिब करिब 222 दिन लाग्छ अहिले परीक्षा दिनलाई त्यति थोरै हामीसँग चाहिँ हामीले त्यसको हामी इन्स्टिट्युसनल क्यापासिटी हामीसँग छ यो सुजन भाइ जो अहिले मृत्यु भयो उनी त अहिले बाहिर आएको जस्तो उनी फेल भयो कि होइन उनी त अहिले नयाँ परीक्षा दिनेमा हुन् जुन हामी उसले म परीक्षा दिन पाउँ मैले थाहा मेरो सूचनामा मैले परीक्षा दिन पाउँछु कि पाउँदिनँ परीक्षा दिन पाइयोस् भनेर जुन आन्दोलन भयो भनेर भनिरहेछौँ उनी त नयाँ परीक्षा दिनुपर्नेमा छन् त्यहाँनिर उनको यो परीक्षा दिनुपर्नेमा मैले केही नामै होइन उनको त्यसरी यो के भएको छ भने इपिएस कार्यालय त्यहाँ समस्याहरू भयो भइरहेको छ मुद्दा पऱ्यो अघि नै कुरा आयो मुद्दाको कन्जर्भेटिभ इन्टरप्रिटेसन भयो त्यसपछि गएर त्यही कार्यालयकै केही मानिसहरूले नै फर्दर अर्को मुद्दा हाल्नुहोस् भनेको देखिन्छ किनभने यो मुद्दा आएपछि शुक्रबार फेरि आउँछ किनकि 18 आयो सबैको आउँछ भनेको देखिन्छ तर यो बेलामा पोलिटिकल लिडरसिप भनेको के हो कि श्रम मन्त्रीको जिम्मेवारी होइन यो श्रम मन्त्रीले अलिकति अतिरिक्त यत्रो भएपछि त्यो राजनीतिक नेतृत्व भनेको यो बेलामा आउटरिच गर्ने जाने भेट्ने बोलाउने कुरा गर्ने यो यो प्रोसेसमा चाहिँ यसरी हुन्छ म सम्हाल्छु म गर्छु भन्ने जिम्मा होइन त्यो कहाँ हो त श्रम मन्त्री श्रम मन्त्रीका अहिले अनेकन प्रकरणको कुराहरू आएका छन् सम्बन्धित निकायले यसको बारेमा हेर्ला नै किनकि त्यो जुन कुराहरू उठेको छ गम्भीर छ त्यसमा ठुलो अनुचित लाभ लिएको देखिन्छ यी कुराहरूमा मात्रै ध्यान हो किन नबसेको किन छलफल नगरेको मलाई के लाग्छ भने त्यो श्रम मन्त्रीले मात्रै म अरूलाई जान्न म पोलिटिकल लिडरसिपमा जान्छु म त्यता कर्मचारीले पनि धेरै जान्न त्यो पोलिटिकल लिडरसिपले किन हामी पनि छोटो समय बसेर काम गरेर हेऱ्यौँ नि त आन्दोलन हुन्छ मै आफै भएको बेलामा पोलियोको थोपा खुवाउनलाई नै कर्मचारीले आन्दोलन गरेर पोलियोको थोपै नै पोलियोको थोपा खुवाउँदैन भनेर पनि आन्दोलन भयो तर पोलियोको त्यो बेलामा आन्दोलन रोक्ने काम प्रहरीको हो अरू मागेर काम सचिवको भनेर सार्वजनिक बिदाको दिन थियो म पनि घरमा घर सुतेर बस्न सक्थेँ तर मैले बुझेको कुरा के हो भने पोलिटिकल लिडरसिप भनेकै त्यही बेलामा हो त्यसले उसको लागि बिहान हुँदैन बेलुका हुँदैन अफिस टाइम भन्ने हुँदैन उसको बिहान पनि अफिस टाइम हो बेलुका पनि अफिस टाइम हो त्यो आउटरिच उसले गर्नु पर्थ्यो गरेन यो ल्याप्सेसको बारेमा चाहिँ यो समितिले हेर्छ कि हेर्दैन र यसपछिको अर्को महत्त्वपूर्ण कुरा छलफलमा छुटेको कुरा भनेको प्राइम मिनिस्टर अफिस पनि हो प्रधानमन्त्री भनेको संस्था हो त्यसले पटक पटक प्रधानमन्त्रीले हामीले के भनिरहेका छौँ सार्वजनिक मञ्चबाट संसदमा तपाईँको प्राथमिकता के हो तपाईँको ध्यान केमा हो त्यो भनेको एकजना प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री व्यक्तिलाई मात्र भने होइन त्यो सिङ्गो अर्ग संस्थालाई भनेको प्रधानमन्त्रीको कार्यालयसँग यी सबै कुराको जानकारी थियो क्या प्रधानमन्त्री अफिससँग प्रधानमन्त्रीको सचिवालयसँग यसले इपिएसको यी सबै समस्याहरू हुँदै गर्दाखेरि यसका बारेमा चाहिँ त्यो एकपटक संवाद गरेकी गरेन मलाई के लाग्छ भने एकपटक मात्र कहीँ संवाद राम्रोसँग छलफल भएको भए यी कुराहरू हुँदैन थियो भन्ने लाग्छ त्यसैले आज मेरो ठाउँबाट यतिखेर चाहिँ यो समिति बन्यो डर के कुरामा हो भने 3-4 दिनपछि अरू घटना हुन्छ आजै दुइटा नयाँ घटना भइसक्यो त्यतातिर ध्यान जान्छ त्यतातिर ध्यान गइसकेपछि अब बाँकी नेपालगञ्जमा त्यत्रो ठुलो बाल सुधार गृहमा घटना भएको छ कहाँ पुग्छ थाहा छैन अहिले केही सांसदहरू पक्राउ पर्नुभएको छ माइतीघरमा त्यसले कहाँ पुग्छ थाहा छैन बिस्तारै भोलि पर्सिबाट यो विषयहरू जान्छ अनि त्यो समितिले राम्रोसँग काम गर्दैन भने पोलिटिकल स्टेटमेन्टहरू त भयो अनि समितिले पनि काम गर्दैन भनेदेखि भने सुधार पनि हुँदैन त्यसैले हाम्रो काम मैले अस्ति पनि भनेको छु मन्त्री परिषदले गरेका निर्णयहरू हेर्ने जिम्मेवारी भएको सुशासन समिति भएको हुनाले गर्दा यसको हाम्रो काम यसलाई भिजिलेन्ट भएर यसलाई लगातार हेरिराख्ने फलो गर्ने नछोड्ने हामी छौँ भन्ने कुराको आड भरोसा दिने कुरामा म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु र यो सँगसँगै यो अर्को एउटा कुरा ख्याल गर्नुपर्ने कुरा देख्नुपर्ने कुरा के पनि हो भन्ने लाग्छ भने म मान्य गृहमन्त्री यहीँ हुनुहुन्छ म यहीँबाट अनुरोध गर्न चाहन्छु माइतीघरको निषेधित क्षेत्र हटाइदिनुहोस् यसको पनि कारण चाहिँ हेर्नुहोस् हेर्दा सामान्य लाग्छ जस्तो आज अहिले धोती जुलुस भयो त्यहाँ मान्छेले एउटा पोलिटिकल स्टेटमेन्ट हो नि त होइन आज के साथीले टोपी जुलुस मनाउनु भएको छ टोपी दिवस हामी पनि आज धोती दिवस मनाउँछु भनेर आउनुभयो हामी सबैसँग त्यो राइट छ माइतीघरमा आएर उहाँले देखाउन खोज्नुभएको कि माइतीघरले सरकारले सुन्छ भने हाम्रो ठाउँ हो नि त त्यो हिजो हामीले त्यही गरेको हो नि त तर अब अहिले माइतीघरलाई निषेध क्षेत्र बनाइसकेपछि त्यहाँ अहिले बल प्रयोग गर्नु पऱ्यो त्यो बल प्रयोग गर्ने घटनाले बढाउँदै लिएर जाने त हो नि के थाहा माइतीघरको निषेधित क्षेत्र थिएन भनेदेखि भने हाम्रो कुरा त सरकारले सुन्छ सांसदहरूले पनि सुन्छन् भनेर टिकटाहरू बालकुमारीतिर नगएर माइतीघर मण्डलामा आएर एकछिन शान्तिपूर्ण धर्ना बस्ने अवस्था बन्थ्यो कि फेरि यो दुर्घटनातर्फ लाँदैन थियो कि
हाम्रो डेमोक्रेसीमा त हामीले त्यसलाई ठाउँ बनाएको हो नि त, जहाँ मान्छेले आएर आफ्नो कुराहरू राख्छ र यसले सरकारले संसदले राज्यले मेरो कुरा सुन्छ भन्ने कुराको अनुमति गराउन खोजेको हो नि। त्यसैले यो यसलाई यो यसको कुनै पनि औचित्य छैन। हिजो यसलाई तत्काल यो निर्णयलाई म यसलाई चाहिँ पुनर्विचार गर्न, खारेज गर्न, त्यहाँ प्रदर्शन गर्न पाउने कुराको लागि म अनुरोध गर्न चाहन्छु। र मेरो यो सँगसँगै अर्को एउटा कुरा अन्तिममा यो पनि सँगसँगै हामीले ध्यान दिनुपर्नेछ। हेर्नुहोस् त, त्यो टेरामिक्स जस्तो लगायतका यस्ता नचाहिने सामानहरू किन्नको लागि सब मिल्ने, मेलमिलाप हुने, एकता हुने, ठुल्ठुलो भवनहरू बनाउनु पऱ्यो भने सब मिल्ने, सबै यो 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 त्यो भन्ने छैन, जो आए पनि मिल्ने, कुनै जुन सरकार आए पनि त्यही हुने, जो आए पनि त्यही हुने। तर प्रहरीले चाहिने सामान्य चाहिँ त्यो कहिले बिस्कुटको कुरा आउँछ, आर्मीको कहिले पुलिसको बुटको कुरा आउँछ, यस्ता कुराहरू रिसोर्सको कुरा मात्र, नियतको कुरा हो यो, स्रोतको कुरा मात्र हो, नियतको कुरा। नियत खराब भएको हुनाले गर्दा हाम्रा संस्थाहरू हामीले कमजोर बनाएको हो। यसमा पनि जाओस्, परिवारको पूर्ण रेखदेखको कुरा जुन मान्य सांसदले उठाउनु भएको छ, यसका बारेमा ठोस समितिले यसलाई बोलोस् भनोस्, नभएदेखि त्यो बिचरा दुईवटा परिवार, त्यो परिवारले मात्रै भोग्नुपर्छ। हामी धेरै यस्तो परिवार देखेका छौँ, त्यो परिवारको पूर्ण रेखदेख कसरी हुन्छ, कसैलाई रोजगारी दिएर हुन्छ वा लगातार राज्यले यो त्यो दुई चार पाँच पैसाको कुरा होइन, लगातार हेरिदिएर हुन्छ, त्यहाँनिर हाम्रो कुरा यसमा रहोस् भन्ने आग्रह गर्छु। र आज पूर्व गृहमन्त्रीले बालबालक गृहमन्त्रीलाई केही गम्भीर विषयहरू यहाँ उठाउनु भयो, यसलाई यो अब उहाँहरूको निजी विषय रह्यो, यहाँ समितिमा आएको छ, त्यो भएकोले गर्दा समितिले यो विषयलाई अब यो यो एउटा गृहमन्त्रीले अर्को गृहमन्त्रीसँग गृहमन्त्री यो यो अब त राजनीतिक कुरा पनि रहेन, यहाँ गम्भीर विषय उठेको छ। प्रहरीमा प्रहरीभित्र हस्तक्षेप भएको कारणले गर्दा हाम्रा चाहिँ कतिपय अनुसन्धानहरू प्रभावित भयो कि भन्ने आशंका सहित आफ्नो स्टेटमेन्टहरू आएको हुनाले गर्दाखेरि यो समितिले अब सुन प्रकरणको विषयको सन्दर्भमा यसका बारेमा अरू बाँकीका विषयहरू पनि छन्, यस्ता प्रकरणका विषयहरूमा चाहिँ जहाँ ल्याप्सेसहरू भएको छ, चाहे त्यो भुटानी शरणार्थी प्रकरण होस्, सुन प्रकरण होस्, यी प्रकरणहरूका विषयका सन्दर्भमा चाहिँ अब हामीले यहाँ यत्रो विषय उठ्ने, यो विषय उठ्यो, अब के हो त, वाट नेक्स्ट? अनि बाहिर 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 मात्र जाने कुरा भएन, यसपछि यो समिति त्यहीँनिर हो, समितिको लिडरसिपले चाहिँ यहाँनिर छ। अब यो विषय उठिसकेपछि अनि जनतालाई पनि नागरिकलाई के विश्वास हुन्छ भने यस्ता विषयहरूमा सांसदहरू बसेका छन्, कुरा गरेका छन् भन्ने विश्वास हुन्छ। प्रधानमन्त्रीले पक्कै पनि काहीँ न काहीँ आजको छलफल थाहा पाउनु होला। हेर्नुहोस् त हालत, यो प्रतिपक्षमा बसेको साथीहरू त हुनुभयो अहिले को कुन दल गयो भनेर मेट्दिएर बाहिर सुन्यो भनेदेखि भने सरकारको पक्षकै मान्छे नभेटिने अवस्था भइसक्यो। यो कुरालाई उहाँले पक्कै गम्भीरतापूर्वक लिनुहुन्छ होला। धन्यवाद। नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाको भनाई पनि यहाँले सुनिसक्नु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले समग्र सबैका उत्तरहरू दिएका छन्। दर्शकवृन्द, तर उनले आफ्नो राजीनामाको विषयमा काहीँ पनि प्रसङ्ग उठाएनन् र माइतीगर मण्डलालाई निषेधित क्षेत्र किन राखियो भन्ने पनि जवाफ दिएका छैनन्। हिजो त्यही माइतीगर मण्डला हो, त्यहीको सडक हो, अहिलेका वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यही सडकमा बसेका थिए। केपी शर्मा ओलीको सरकार निरङ्कुश भयो भन्दै, केपी शर्मा ओली नेतृत्वको सरकारको विरोध गर्दै प्रचण्ड त्यही सडकमा बसेका थिए। हिजो केपी शर्मा ओलीले माइतीगर मण्डलाकोलाई निषेधित क्षेत्र बनाउने निर्णय गर्दै गर्दा यिनै अहिले वर्तमान शासन सत्तामा रहेकाले यो हुँदैन, केपी ओली नेतृत्वको सरकार निरङ्कुश हो भन्दै विरोध गरेका थिए। तर आफू अहिले शासन सत्तामा बसेपछि एकादेशमा खै कहिले हो, 7 गते हो कि कहिले हो, दुर्गा प्रसाई नेतृत्वको आन्दोलनले भीषण यहाँ बवण्डर गर्छ भनेर त्यो बहाना लगाएको वर्तमान सरकारले अहिलेसम्म पनि निषेधाज्ञालाई जारी गरेको छ, कन्टिन्युटी दिएको छ। यो विषयमा पनि आज नारायण काजी श्रेष्ठले जवाफ दिएका छैनन् र राजीनामाको विषयमा पनि नारायण काजी श्रेष्ठले जवाफ दिएका छैनन्। बैठकबाट बाहिर आउँदाखेरि सञ्चारकर्मी साथीहरूले तपाईँले राजीनामाको विषयमा किन जवाफ दिनु भएन भन्ने प्रश्न गर्दा सरासर जवाफ नदिकन अगाडि बढेका छन्। समग्र नारायण काजी श्रेष्ठको भनाई र त्यो दृश्य पनि यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। राजीनामाका विषयमा त एक शब्द निकाल्नु भएन हजुरले, के राजीनामाका विषयमा त बोल्दै बोल्नु भएन अहिले दुईटा कुरामा हाम्रो आम सहमति देखाउँछ। एउटा 13 गतेको जुन घटना अत्यन्तै अनपेक्षित दुःखद घटना हो र त्यो घटनाका दोषीहरूलाई अनुसन्धानद्वारा जो दोषी पत्ता लागेका हुन्छन्, दोषी ठहरिन्छन्, तिनलाई कुनै मुलाइजा नगरिकन कारवाही गरिनुपर्छ, एक।
दुई यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नका निम्ति सरकार र गृह मन्त्रालयले आफूलाई त्यही अनुसार तयार गर्नुपर्छ र त्यही अनुसार आफ्नो संयन्त्रहरूलाई ओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरामा सबै मान्यजीहरूको र हाम्रो एउटै दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने पहिलो दिनमा नै त्यो घटना घटेको थाहा पाउन साथ नै प्रारम्भिक कदम हाम्रो के भयो भने छानबिन समिति बनाउने भनेर भयो गृह मन्त्रालय। किन हामीले त्यो दिनै क्याबिनेट बसेर निर्णय गर्न सकेनौँ भने त्यो दिन दोलखामा हुनुहुन्छ प्रधानमन्त्री, सम्पर्क हुन सक्ने स्थिति पनि थिएन। तर गृह मन्त्रालयले सरकारको तर्फबाट के सन्देश तुरुन्तै दिन खोज्यो भने यो सामान्य घटना होइन, यो नहुनुपर्ने काम भइराखेको छ, केही गडबडी भइराखेको छ, त्यस कारण यसको त छानबिन गर्नुपर्छ, जे त भयो भयो, पुलिस संयन्त्रले गोली चलायो, यस्तो घटना त भइरहन्छन् नि भन्ने स्थितिको कुरा होइन, यो हामीले छानबिनै गर्नुपर्छ यसको भनेर पहिलो हामीले त्यो सन्देश दिन खोजेका हौँ, हामीले छानबिन समिति बनायौँ। अहिले सरकारले यो जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत पूर्व न्यायाधीशको अध्यक्षतामा आज बिहान मात्रै मन्त्री परिषदको बैठक बसेर उच्च स्तरीय छानबिन समितिको गठन गरेको छ। म मान्य सदस्यहरूलाई के कुरा मान्य सभापतिज्यू मार्फत अत्यन्तै दृढतापूर्वक प्रश्न पार्न चाहन्छु भने योसँग सम्बन्धित सबै सेरोफेरोमा त्यो छानबिन समितिले छानबिन गर्नेछ र जो जो यहाँ पनि चर्चा भयो विभिन्न पक्षहरू दोषी हुन सक्छन् नि त भन्ने कुरा आयो, त्यो सबै पक्षहरूमा छानबिन गर्नेछ, जो जो दोषी देखा पर्छन् ती सबैलाई कानुनको दायरामा कारवाहीको दायरामा ल्याइनेछ र त्यो प्रतिवेदन कार्यान्वयन गरिनेछ। यो कुरा म एकदम दृढतापूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, यो राहतको स्वरूप जो हामीले 10 लाख दिने भनेका छौँ त्यो पर्याप्त भएन भन्ने कुरा छ। त्यो चाहिँ नियमित रूपमा यस्ता घटनाहरू हुँदा सरकारले दिने गरेको 10 लाख अन्तर्गतको राहत घोषणा हो प्रारम्भिक। हामीले समझदारी पनि बनाइसकेका छौँ इपिएस फन्ड मार्फत र त्यसको रोजगार बोर्ड मार्फत हामीले अतिरिक्त परिवारलाई आर्थिक सहयोग गर्ने निर्णय गर्दैछौँ। तेस्रो, सबैको अत्यन्तै मर्मस्पर्शी अपिल छ कि त्यो दुईटा परिवारका सदस्यहरू जसले जुन प्रकृतिको रोजगारी गर्न सक्छन् तिनीहरूलाई रोजगारीको अवसर दियोस् राज्यले भन्ने, त्यसमा प्रधानमन्त्रीसँग समेत कुरा भइसकेको छ, सरकारले त्यसमा व्यवस्था गर्नेछ, त्यो पनि हामी प्रतिबद्ध नै छौँ। त्यो त मान्यजीहरूले अघि पनि भन्नुभयो, थाहा छ नै छ, लोक सेवा लिने परीक्षामा हामी त्यसो गर्न सक्दैनौँ, अरू नियमित परीक्षामा जसरी जानुपर्छ प्रतिष्ठा त्यसो गर्न सक्दैनौँ, तर उहाँहरूको परिवारको सदस्यले त्यस प्रकारको परीक्षामा उत्तीर्ण नभइकन पनि गर्न सक्ने प्रकृतिको जुन रोजगारी हुन्छ त्यसको व्यवस्था गर्न सरकार प्रतिबद्ध छ। यो कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। अब त्यसको सन्दर्भमा केही कुराहरू यो मान्य सदस्यले राख्नु भएको छ, यो कोही कोहीले धेरैले होइन, यो पिएसएलाई किन कारवाही गर्ने, यो डिएसपी कमान्डरलाई किन कारवाही गर्ने, अनि त्यसपछि त्यहाँ त्यो कार्यालय प्रमुख इपिएसकोलाई किन कारवाही गर्ने भन्नु, यसरी चल्दैन। यो चाहिँ जहाँ जहाँ गल्ती कमजोरी प्राइमे फेसिया अनुसन्धानलाई सहज बनाउन भन्यो, प्रारम्भिक रूपमै जहाँ जहाँ गल्ती भनेर विश्लेषणमा देखा परेको छ त्यहाँ त तपाईँले कारवाही गर्नै पर्ने हुन्छ नि। त्यो बाहेक उनीहरूले दोषी होइन, अहिले हामीले निलम्बन गरेको भए पनि तिनीहरू त दोषी रहन्छन् भने दोषमुक्त हुन्छन्, अनि अरू दोषी छन् भने जहाँ जहाँसम्म दोषी फेला पार्छ त्यहाँ कहाँसम्म जान्छ, छानबिन प्रतिवेदनको आधारमा हामी निर्णय गर्छौँ। तर अहिले चाहिँ तपाईँहरू सबैले भन्नुभएको छ गोली त त्यसरी चलाउन पर्ने, सिधा सिधा गोली हान्न पर्ने त देखिँदैन नि भन्नुभएको छ, अनि चाहिँ जिल्ला शिक्षा समितिको आदेश बिना गोली हानेको देखिया छ, त्यसलाई किन कारवाही गर्ने भन्ने उल्टै मान्यजीहरूले भन्ने चाहिँ मलाई कस्तो दुःख लाग्यो।
कसरी चल्छ त राज्य? जिल्ला सुरक्षा समितिको निर्देश बिना त्यस्तो नहुनुपर्ने भन्दा भन्दै आदेश दिएर सिधै गोली चलाउने स्थितिमा हामीले कमसेकम छानबिनलाई उपयुक्त वातावरण निर्माण गर्न नि त्यसलाई त निलम्बन त गरिदिनु पऱ्यो नि, त्यसमा तपाईँहरूले एकदम ठिक गरे पो भन्न पऱ्यो त। अब पिएसओले चाहिँ कमसेकम भिआइपीलाई, भिआइपीले चाहिँ कुन बाटोबाट जाने भन्दा त उसले निर्धारण गर्नुपर्छ नि। सामान्य अवस्थामा भिआइपीलाई यो बाटो लगाउँदैन भनेर भिआइपीले भन्यो भने ओके, तर विशेष परिस्थितिमा त त्यो सुरक्षा कर्मीहरूको दायित्व कुन बाटोबाट लैजाने, कुन बाटोबाट नलैजाने, कुन बेला बाटो फर्काउने भन्ने कुरा। त्यस कारण त्यो पिएसओले त्यो कुरा त हेर्न पर्थ्यो नि, होइन? भिआइपीले भने अब लैजानु मिल्दैन सुरक्षा सेक्युरिटी कोणबाट। त्यस कारणले त्यो पिएसओको त्यो दायित्व त उसलाई सचेत त गराउनु पऱ्यो नि। भोलि चाहिँ रिपोर्टिङ गर्दा, छानबिन गर्दा, विश्लेषण गर्दा, निष्कर्ष निकाल्दा, अरू कुनै निष्कर्ष गर्दा त्यतिखेर हेरौँला। तर अहिले त प्राइमरी फेसै नै के थिएछ, पिएसओले नजाने ठाउँमा लिएर गयो, होइन, रोक्नै पर्थ्यो। त्यसले गर्दा त्यो घटना हुनुमा तपाईँहरू सबै त सहमत हुन्छ त मान्यजीहरू? मन्त्रीजीको गाडी त्यहाँ नगा भए पनि तितरभित्र भइसकेको थियो, होइन? मन्त्रीजीको गाडी त्यतातिर लैजाने पिएसओको दोष छैन त भन्दाखेरि छ भन्ने अनि कारवाही गर्न हुन्न भन्ने मिल्दैन क्या त्यो। त्यस कारण त्यो त हामीले गर्नै पर्थ्यो। अब इपिएसको हकमा तपाईँले भनेको कुरामा गम्भीर ध्यान आकर्षित भएको छ कि इपिएसको कार्यालय प्रमुख मात्रै सम्बन्धित हुन्छ कि सम्बन्धित अरू अरू तह छन् नि त्यसको जिम्मेवार निकायहरू, त्यहाँसम्म सम्बन्धित हुन्छ भन्ने कुरा छानबिनमा आउला, होइन? तर हाम्रो गृह मन्त्रालयको सुरक्षा शाखाको प्रमुख र प्रवक्ताले समयमै केही दिनमा बोलाएर सोद्धा समेत ऊ यो टेन्सन लिनुपर्ने केही कुरा छैन, यो तिमीसँग हल्लुन्छ भन्छ, हेर्नुहोस् तिमीसँग बस्न जान्छ भन्छन्। र उनीहरूलाई लिबरल इन्टरप्रिटेसन अघि नै कुरा आयो नि, 18 जो अदालतमा गए तिनलाई चाहिँ आवेदन फार्म भर्न, परीक्षामा बस्न चाहिँ निर्देश गयो, अदालतको आदेश गयो। त्यसको स्वत इन्टरप्रिटेसन के हो भने जो अदालतमा गएनन् तर त्यही क्याटेगोरीका छन् तिनले पनि पाउने भन्ने हो, होइन? त्यो लिबरल इन्टरप्रिटेसन नगर्ने अनि 18 मात्रै पाउने भने जो सूचना निकाल्यो नि त्यो अदालतले, अनि त्यहाँ त अझ अदालत पनि छ, अदालतले त्यो 18 मात्रै होइन एकैचोटि जसले चाहिँ छुट भएको छन् सिपिङमा पनि जाँच दिइसकेका छन् तिनले पनि पाउने भन्दैमा पनि त हुन्थ्यो, तर हामी त अदालतले केही भन्न सक्दैनौँ। तर कमसेकम इपिएसले त जिम्मेवारीपूर्वक गर्नुपर्थ्यो, 18 आदेश दिइसकेपछि अरूले पनि पाउने भने हो भनेर लिबरल इन्टरप्रिटेसन गर्दै त हुँदैन थियो नि त। त्यस कारण त्यहाँ हामीले अहिले प्रारम्भिक विश्लेषणमा नै समस्या त छ भनेर देखेकाहरूलाई सस्पेन्ड गरेर यो छानबिनको प्रक्रियालाई उपयुक्त वातावरण निर्माण गर्नु सही भएको छ भन्ने मेरो भनाइ, सही भएको छ त्यहाँ। अब त्यसमा चाहिँ नेपाल प्रहरी र अरू सुरक्षा निकाय निरुत्साहित हुने स्थिति छैन। अहिलेको हाम्रो प्रहरी सङ्गठनको प्रमुख र अरू सशस्त्र प्रहरीका प्रमुखहरू हामी सबै छलफल गरेर यो उहाँहरूको ठुलो दृढ कमिटमेन्टको आधारमा आएको छ। यो त्यसो नगरे त कसरी चल्छ? निरुत्साहित हुन्छ भन्ने नाममा, मनोबल गिर्छ भन्ने नाममा जसले जे गरे पनि हुन्छ पुलिस भएपछि भनिदिनु थाल्यो भने हामी प्रहरी सङ्गठन कसरी चलाउने भन्ने छ उहाँहरूलाई चिन्ता। हाम्रो आदेश भोलि पालना भएन, जे मनलाई त्यही गरिदियो भने के हुन्छ? अहिले त घुसपैट नहोला, भोलि चाहिँ कोही घुसपैट घुस गरिदियो भने के गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि हामीले छानबिन समिति बनाउने निर्णय एकदम सही गरेका छौँ, त्यसले सम्पूर्ण पक्षलाई हेर्छ र प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गरिनेछ, दोषी जति सबैलाई कानुनको दायरामा ल्याउनेछ। अहिलेको हकमा हामीले जो कारवाही प्रारम्भिक रूपमा गरेका छौँ यो छानबिनलाई सहज होस् भनेर पनि त्यो एकदम सही छ, र परिवारको हकमा हामीले चाहिँ उहाँहरूलाई रोजगारीको अवसर पनि दिने र अहिले राहत पनि थप्ने त्यो जो निर्णय गरेका छौँ त्यो म यहाँहरूलाई विनम्रतापूर्वक जानकारी गराउन चाहन्छु। अब रह्यो हामी घाइतेहरूलाई निशुल्क स्वास्थ्य उपचारको त घोषणा गरि नै सकेका छौँ, होइन? एउटा हाम्रो चाहिँ यो यही सन्दर्भमा कस्तो समस्या छ हामीलाई भने, मैले समस्याको सन्दर्भ मात्रै भन्न खोजेँ, यो लामो जान्न म। अहिले चाहिँ हाम्रो उसमा नौ बस्तामा नै हिजोदेखि
फेरि एकपल्ट बाल सुधार गृहमा समस्या भइरहेछ, झडपको स्थिति छ। कानुन अदालतको फैसला कस्तो छ? पुलिस जान पाउँदैन। अनि कस्तो छ अर्को फैसला? अडल भैया भए पनि अब ऊ 18, 19, 20, 21, 22 वर्ष भइसक्यो त्यही राखिरहनु पर्छ भन्छ बाल सुधार गृहमा। हामीले हेर्न पनि नपाउने, अडललाई पनि त्यही राखिरहनु पर्छ भन्छ। अनि यस्तो यस्तो अर्को विभिन्न राज्यका अङ्गहरूको कारणले पनि पीडामा छौँ क्या। उपाय निकाल्न पर्ने छ। अहिले पनि हामीले मानवाधिकारवादी साथीहरूलाई बोलाउने, पोलिटिकल पार्टीका लिडरहरूलाई बोलाउने, नागरिक समाजका मान्छेहरूलाई बोलाउने र अनि सुरक्षाकर्मीले चाहिँ कोर्डिनेट गर्ने काम गरिरहेका छ। भित्र जाउँ, हस्तक्षेप गरिस्, मानवाधिकार उल्लङ्घन गर्यो, कानुनको उल्लङ्घन गर्यो, अदालतको त्यो उल्लङ्घन गर्यो भइहाल्छ। अनि तँलाई लाज लाग्दैन भन्ने कुरा नै आइहाल्छ। समस्या वस्तु है त त्यहाँ त्यस्तो गरिरहेको छ। यस्ता समय राज्यका विभिन्न अङ्गहरूलाई हामीले समन्वयात्मक स्पिरिटमा लैजान गर्नुपर्ने केही कामहरू पनि छन् जसले राज्यमा सुशासन स्थापित गर्न अलिक सहज हुन्छ। अब म एउटा यो मूल पक्षमा मैले सकेँ। एउटा अर्को कुरामा पनि सहमति सबैको एउटा रह्यो। त्यो कुरा के हो भने यो युगान्तकारी राजनीतिक परिवर्तन पछाडि देशमा यो राजनीतिक परिवर्तन मात्रै होइन, राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्ने यसको लक्ष्य हो, देशलाई समृद्ध बनाउने यसको लक्ष्य हो, उत्पादन र रोजगारी बढाउने र आम जनताको जीवन फेर्ने यसको लक्ष्य हो। त्यस कारण सुशासन र समृद्धिको क्षेत्रमा यो राजनीतिक परिवर्तनबाट जे अपेक्षा गरेको थियो त्यो हुन सकेको छैन है। धेर थोर त भाव होला तर जनताले अपेक्षा गरे अनुसार र आजको आवश्यकता अनुसार हुन सकेका छैन भन्ने कुरामा पनि सबैको चाहिँ सहमति छ र त्यसमा ध्यान दिनु पर्यो भन्ने छ। खालि मेरो त्यसमा एउटा कुरा छ के भने यो सरकारले चाहिँ त्यो काम गर्नै पर्छ भन्नेमा छौँ हामी। इन्टरप्रिटेसन चाहिँ के हो भने अरू सबै सरकारहरूले चाहिँ त्यसमा काम गर्दै आएको अनि खस्केर पछाडि फर्केर अनि अहिले यो स्थिति भयो त। हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी सबै जिम्मेवार, सामूहिक रूपमा जिम्मेवार हुनु पर्यो। यो पोलिटिकल चेन्ज जुन आयामको भयो, जुन स्तरको भयो, त्यसले निर्देशित गर्ने स्तरको र जनताको अपेक्षालाई सम्बोधन गर्ने स्तरको हामीले सामाजिक आर्थिक रूपान्तरण अहिले तीव्रतापूर्वक गर्न सकेका छैनौँ। अहिलेको यो यथार्थ हो। त्यसले पैदा गरेको वितृष्णा, निराशा र असन्तुष्टिहरूले कुनै पनि बेला आफै पनि एउटा वा अर्को रूपमा चाहिँ तनावको स्थिति सिर्जना गर्न सक्छ भने यो राजनीतिक व्यवस्थालाई विभिन्न ढङ्गले असफल पार्न खोज्ने तत्त्वहरूले पनि त्यसलाई प्रयोग गर्न सक्छन्। त्यसप्रति हामी सचेत हुनुपर्छ। भन्दाखेरि सबैको एउटा के छ भने राजनीतिक व्यवस्था जोगाउन पनि प्रतिगमन मुर्दाबाद मात्रै भनेर हुँदैन है। यो व्यवस्थाले जे दिन्छु जनतालाई भनेको थियो त्यो डेलिभरी गर्न सकेपछि मात्रै जोगिन्छ भन्ने चाहिँ मूल जो छ। त्यसमा मैले थप के मात्रै भन्नु खोजेँ भने अब अहिलेसम्म जति भयो समय हामीलाई त्यो अवसर कम छ, यो सरकारले त्यसमा ध्यान केन्द्रित गर्न खोज्दैछ भन्नु भयो रे। किन त्यसैले हाम्रो पहिलो नारा नै हामीले के बनायौँ भने सुशासन, समृद्धि र सामाजिक न्याय। त्यसो गरेन भने यो सरकारको यो राजनीति मात्रै होइन, यो राजनीतिक प्रणालीको औचित्य पनि पुष्टि गर्न सकिन्न र देशले ठुलो सङ्कट भ्योग्नुपर्छ भन्ने कुरा सही हो। हामीले आफूलाई आत्मालोचक भएर हेर्नुपर्छ सरकारले पनि र अहिलेसम्मको गरेको कामहरूबाट जे भयो एकदम राम्रो मात्रै काम गरियो भनेर सन्तुष्ट हुने बेला छैन। आत्मसमीक्षा गरेर आफ्ना कमजोरीहरूलाई सच्याएर सकारात्मक कामलाई अझ अगाडि बढाएर गुणात्मक सकारात्मक कस्तो चाहिँ गर्नुपर्छ भन्ने कुरा नै आजको निष्कर्ष हो भन्ने मैले बुझेको छु। अब यसै सन्दर्भमा मैले माननीय सभापतिजीको अनुमतिले म खालि एक दुई मिनट मात्रै भन्न चाहन्छु। चारवटा समस्याहरू छन् अहिले देशमा सबैले गम्भीर हुनलाई। एकछिन राजनीतिक रूपमा यो संसदीय शासकीय स्वरूपको प्रणाली हो, दलीय प्रणाली हो भन्ने मात्रै भनेर हल हुनेवाला छैन। चारवटा समस्याहरू छन् देशमा। एउटा हाम्रो भू राजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशील चुनौतीलाई कुशलतापूर्वक कसरी चिरेर अगाडि बढ्ने,
एकदम हाम्रो स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्दै कूटनीतिक श्रेष्ठताको प्रदर्शन गरेर यसलाई चिर्ने कसरी भन्ने सामान्य छैन यो कुरा अहिलेको विश्वमा हाम्रो भूराजनीतिक परिवेशमा यसलाई एकदम गम्भीरतापूर्वक ध्यान दिनु छ। दोस्रो अघि मैले भने जस्तो यो राजनीतिक परिवर्तनले निर्देशित गरेको सामाजिक आर्थिक रूपान्तरण समृद्धिको लक्ष्यलाई हामीले पुरा गर्नु छ। त्यसमा अब हामीले इकोनोमिक एक्टिभिटीलाई तीव्र बनाएर उत्पादन र रोजगारी बनाएर नयाँ चाहिँ चिज दिन सक्यौँ र त्यसले आशा पैदा गर्न सक्नुपर्नेछ। दोस्रो तेस्रो हामीले यो देशमा बिस्तारै तपाईँहरूले हेर्दै जानुभयो होला कसैलाई दोष लाएर हामी उम्कन सक्ने स्थितिमा छैनौँ। हाम्रो लामो कालदेखि हाम्रो देशको विशिष्टता चाहिँ के हो भने धार्मिक जातीय सामाजिक सद्भाव र एकता विविधताबीचको एकता हाम्रो सुन्दर विशेषता हो। तर केही समयदेखि त्यसमा दरार उत्पन्न गर्ने त्यसमा विग्रह उत्पन्न गर्ने एउटा वा अर्को खालका गतिविधिहरू देखिन थालेछन्। एकचोटि यो खलबलियो भने धेरै गम्भीर अप्ठ्यारो ठाउँमा देश पुग्न सक्छ। त्यसकारणले हामी सबै मिलेर सामाजिक एकता र सद्भाव कायम गर्ने त्यसको आधारमा राष्ट्रिय एकता सुदृढ गर्ने काम गर्नु छ। यो जातीय र धार्मिक सद्भाव खलबलिने सहिष्णुता खलबलिने एकता बिग्रिने कुनै पनि हातमा काम गर्न दिनु भएको छैन। त्यसमा चाहिँ हामीले तात्कालिक त्यसरी राजनीतिक लाभ पाउँछ भनेर सोच्यौँ भने देश बर्बाद हुनेवाला छ। तेस्रो कुरा यो सबैको लागि चौथो कुरा के हो भने हामीले सुशासन कायम गर्न सक्नुपर्छ। सुशासन कायम गर्न सक्दाखेरि म एउटा कुरो मान्यजीहरूलाई भन्न चाहन्छु माननीय सभापति मार्फत हामीले गृह मन्त्रालयमा छलफल गर्दा के भनेका छौँ भने इन्टर्नल सुशासन इज प्री कन्डिसन फर गुड गभर्नेन्स इन द कन्ट्री। आन्तरिक सुशासन कायम गर्न सकिएन भने तपाईँले प्रहरी प्रमोसन गर्दा प्रहरी सरुवा गर्दा तपाईँले सिडिओ चाहिँ सरुवा गर्दा अरू चाहिँ कामहरू गर्दा तपाईँले त्यहाँ फियरले गर्नु भएन इम्पार्सियल्ली गर्नु भएन भने तपाईँले चाहिँ बाहिर सुशासन कायम गर्छ भन्ने कुरा सम्भव छैन। त्यस कारणले म त के दावा गर्छु भने राजनीतिक हस्तक्षेप करिब करिब भन्छु म अब 100% त कसरी भनौँ होइन फेरि यो सरकार भने पनि म मात्रै होइन गृहमन्त्री मात्रै होइन तैपनि यति न्यूनतम गरिरहेको छ कि पुरै प्रहरी सङ्गठनलाई आफ्नो सिस्टम मापदण्ड अनुसार काम गर्न अहिले चाहिँ वातावरण बनाइएको छ। र अर्को कुरा चाहिँ म ग्यारेन्टी गर्छु यो अहिले मात्रै होइन 50 वर्षपछि छानबिन गरे पनि त्यो पत्ता लाग्यो भने म दोष जिम्मेवारी लिन्छु। त्यो के हो भने प्रमोसन गर्दा सरुवा गर्दा पैसाको चलखेल शून्यमा जाने शून्यमा गृह मन्त्रालयको कुनै अधिकारीले प्रहरी कर्मचारीको कुनै अधिकारीले प्रमोसन गर्दा पैसा लियो सरह गर्दा पैसा लियो भने शून्य पाउनुहुन्न तपाईँले यो ग्यारेन्टी गरिन्छ। त्यस कारणले गर्दाखेरि हामीले राजनीतिक हस्तक्षेप भने त्यसबाट मुक्त गर्दै इम्पार्सियली काम गर्ने प्रक्रिया अगाडि बढाइएको छ भने यो कुराको नि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। र अन्तिम एउटा कुरो भनेर मान्य सभापति म बिदा मान्न चाहन्छु यहाँ केही मान्यजीहरूले अरू विषय पनि उठाउनु भएको छ फेरि मान्यजीलाई सुनाऊ भन्यो मान्यजी नै हुनुहुन्न फेरि अब हाम्रो पत्रकार मित्रहरू हुनुहुन्छ सुनाउनु होला फेरि समितिमा उहाँले भने हुनाले मैले पनि समितिमा भन्नु पऱ्यो नि फेरि होइन अब कस्तो कुरा आयो भने एउटा कुरो त प्रहरीलाई काम गर्न नदिने वातावरण गर्ने गरी सुनियोजित रूपले हस्तक्षेप गरिरहेछ भन्ने कुरा जो चाहिँ इतिहासमा नेपाल प्रहरीकै इतिहासमा उहाँहरूसँग बुझ्नु होला तपाईँहरूले म गएपछि छुट्टै बुझ्नु होला भोलि बुझ्नु होला पर्सि बुझ्नु होला हाम्रो आइजी मात्र होइन हाम्रो एआइजीसँग बुझ्नु होला डिआइजीसँग बुझ्नु होला एसएसपीसँग बुझ्नु होला यति फ्रिली तपाईँ सिस्टम अन्तर्गत काम गर्नुहोस् है भन्ने वातावरण दिएछ हस्तक्षेप होइन। त्यो किन आयो भने प्रश्न चाहिँ बरु मलाई उठेछ त्यो किन भनिँदैछ भन्ने प्रश्न चाहिँ गम्भीर छ।
अर्को उहाँले एउटा के भन्नुभयो भने त्यो 60 किलो सुन काण्डमा सिआइबीलाई छानबिन गर्न ल्याइयो, त्यो किन ल्याइयो त भने आफ्नो प्रहरी परिचालन गरेर नजिकका मान्छेलाई छुट दिन सकिन्छ र दोषीलाई उम्काउन सकिन्छ भन्ने आशय राखेर सिआइबीमा ल्याइयो भन्ने कुरा उहाँ हुनुहुन्न के भन्ने र त्यो माग गर्ने मध्ये उहाँ हो एउटा। यो त कहाँ सङ्गठित अपराध हो नि, राजस्व अनुसन्धानमा राखेर हुन्छ भनेर माग गर्ने मान्छे मध्ये उहाँ हो एउटा। सबै पार्टीहरूले माग गरे अनि हामीले प्रधानमन्त्रीको लेभलमा बसेर हामी चाहिँ पुलिस फोर्स, राजस्व न्यायाधिकरण, के राजस्व अनुसन्धान, हाम्रो चाहिँ कानुन सबै बसेर यो चाहिँ अब ट्रान्सनेसनल क्राइमको रूपमा अगाडि बढिसक्यो, राजस्व अनुसन्धानले हेर्न सक्दैन भनेर सामूहिक रूपमा निर्णय गरेको र त्यो निर्णय गरेपछि एकदम ठिक गयो भनेर मलाई बधाई दिन धन्यवाद दिने मध्ये उहाँ पर्नु हुन्थ्यो। अहिले हुनुहुन्न, यस्तो कुरा हुन्छ। तेस्रो छ उहाँको, मैले केही प्रमाण दिएको थिएँ, त्यो प्रमाण दिएकोलाई जोगाइयो भन्ने छ। म चुनौती दिन्छु उहाँले दुईजना व्यक्तिको कुराकानी गर्नुभएको छ। एकजना व्यक्ति उहाँले अस्ति नै पत्रकार सम्मेलनमा भन्नुभएको छ, त्यो व्यक्ति अहिले त्यो मुद्दामा प्रतिवादी दायर गरेका छ सिआइबीले र फरार छ, पुलिसले खोजिरहेछ जीवन चलाउने खोजिरहेछ। अर्को व्यक्तिको हकमा सुन काण्डमा चाहिँ संलग्न देखिया छैन, त्यस कारण सुन काण्डमा प्रतिवादी बनाउन सकेन, तर यसको छानबिनको दायरा अरू क्षेत्रमा गर्नुपर्ने हुन्छ होला भनेर सिआइबी अझै पनि अध्ययन गरिरहेछ। त्यसमा उहाँले सिआइबीलाई नै उहाँको अगाडि राखेर पनि कुरा गराइदिएछु, मैले सिआइबीलाई पनि भेट्नुहोस् है, सूचना दिनुहोस् भनेर। अनि त्यसपछि सिआइबीलाई मैले उहाँहरू मार्फत इन्स्ट्रक्सन कडा दिएको छु, कुनै कुरा नै कतैबाट थप अनुसन्धान गर्नुपर्ने भयो भने ठिक हुँदैन भनेर। त्यस कारणले त्यस्तो कुराहरू मिल्छ। अब रह्यो, म धेरै त भन्दिनँ, हेर्नुहोस् मेरो त रियाक्टिभ हुने बानी पनि छैन। उहाँले पत्रकार सम्मेलन गरेर कति के भन्नुभएको थियो, एक शब्द मैले अहिलेसम्म बोलेको छैन। तर प्रिएम्प्टिभ अभिव्यक्ति हो कि भनेर सोच्यो भने के हो, के हुन्छ यो, मलाई कुनै कुरा पर्छै क्या, म त्योभन्दा अगाडि नै केही कुरा भनिदिइहालौँ, मलाई यस कारणले गरे हो भनेर भनिदिइहालौँ भन्ने पो लाग्छ कि मान्छेहरूलाई। अथवा आफूले गरेको पहिलाको गल्ती चाहिँ कुनै कारणले पहिला कानुनी रूपमा छुट पायो भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर त कल्पना गर्नु भएन, त्यस्तो त हुन्न। दोष छ भने सबैले कानुनको दायरामा ल्याइन्छ, तर प्रतिशोध शून्य, प्रतिशोध कुरो हुनै सक्दैन नो। तर त्यही गर्ला कि भनेर पहिल्यै खुट्टा उचालिदिएपछि म भाग्न पाइहाल्छु भन्ने हुँदैन, खुट्टा उचाले पनि समाइन्छ, त्यसो गरेर त हुँदैन नि। त्यस कारण म विनम्रतापूर्वक के अनुरोध गर्छु भने कानुनको कार्यान्वयनमा निष्पक्षतापूर्वक र दृढतापूर्वक अगाडि बढाइन्छ, तर कसैलाई कुनै कुरा अभिव्यक्त गरेको कारणले, कुनै कुरा उठाएको कारणले सरकारले कुनै पनि प्रकारको व्यवहार आकर्षित गर्दैन, त्यो स्वतन्त्रताको सम्मान गर्छ। यति कुरा म भन्न चाहन्छु अहिले। अब जहाँसम्म केही अरू प्रश्न उठाउनु भएको छ, आफ्नो सङ्गठनभित्र सुशासन कायम गर्नलाई, गलत भएकोलाई दण्डित गर्नलाई छोडेर अनि त्यसपछि जे गरे नि गर, जति गल्ती गर्यो त्यति राम्रो भन्ने पक्षमा म छैन। तपाईँहरूले त्यस्तो अपेक्षा गरेन, त्यस्तो हुन्न, गल्ती गरेको सच्याएर यो देशलाई बनाइसक्नुहुन्छ, त्यस कारण त्यही प्रक्रिया म जान्छु। यति भन्दै म मान्य सभापतिज्यू र सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। राज्य व्यवस्था तथा सुशासन समितिमा आज नेपाल प्रहरीका प्रमुख, नेपाली कङ्ग्रेसका महामन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ उहाँहरूले बोलेका कुराहरू यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका छौँ। तर हामी फेरि पनि भन्न चाहन्छौँ, अनाहकमा दुईजना युवाले ज्यान गुमाएका छन्, जसरी ज्यान गएको छ न नेपाल प्रहरी, न गृहमन्त्री, न अरू कोही कसैले पनि
यसलाई गोल मोटोल एन्सर दिएर नर्मलाइज गर्ने कोसिस नगरौँ। यो गम्भीर अपराध हो, फौजदारी मुद्दा लाग्छ यसमा। स्थानीय प्रशासन ऐन भन्ने पनि छ, त्यसलाई पल्टाएर हेर्नु होला नेपाल प्रहरीको प्रोटोकल कहाँ प्रयोग भएको छ। एउटाले अर्कोलाई, अब एउटाले प्रकाश ज्वालालाई लगाएको छ आरोप, प्रकाश ज्वालाले अर्कोहरूलाई आरोप लगाइरहेका छन्। यसरी मिल्दैन। जसले गोली चलायो त्यससँग केवल दुईवटा मात्रै जवाफ हुन्छन्, या त मैले स्वेच्छाले गोली चलाएँ भन्नु पर्यो, या त मलाई फलानुले आदेश दियो भन्नु पर्यो। गोली चलाउनेसँग दुईवटा अप्सन रहन्छ। आदेश दिएको हो भने आदेश दिनेलाई फौजदारी कानुन लाग्छ। त्यस्तो अराजक मनोविज्ञान बोकेर नेपाल प्रहरीमा जाहिर खान पाइँदैन। अराजक मनोविज्ञान बोकेर शासन सत्तामा बस्न पनि पाइँदैन। आज नारायण काजीजीले जतिसुकै रवि लामिछानेलाई म पक्राउ गर्छु जेल हाल्छु भने पनि नारायण काजीजीले एउटा हेक्का चाहिँ राख्नुपर्छ। रवि लामिछानेले आज भनेका छन् जुन कुरा, नारायण काजीजी त चुनाव हार्नुभएको व्यक्ति हो, रवि लामिछाने त रेकर्डै कायम गरेर जितेका हुन्। त्यस कारणले गर्दा यस्ता निर्णय लिनुभन्दा अगाडि सोच्नु होला, किनभने जहाँ पब्लिक छ, जहाँ पब्लिकले विश्वास गरेको छ, त्यो ठाउँमा तपाईँहरूले चलाइदिनु भयो भने अनि अराजकता मचिन्छ। अनि तपाईँहरू भोलि रवि लामिछाने या अर्को कोही जहाँ पब्लिकको सेन्टिमेन्टको एगेन्स्टमा गएर चलाइदिनु होला, अनि मचिला अराजक, अनि अराजक मचाए, हामीमाथि गरे, अनि हामी टुलु टुलु हेरेर बस्ने भनेर के फेरि पनि नेपाल आमाका छोराछोरीलाई गोली ठोकेर तातो गोली हानेर मार्न मन त पक्कै पनि छैन होला। त्यस कारणले गर्दाखेरि पब्लिकको सेन्टिमेन्ट, जनताको चाहनालाई पनि बुझ्ने कोसिस गर्नु होला। हामी आग्रह गर्न चाहन्छौँ, हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, होला कमी कमजोरी धेरैको हुनसक्छ, तपाईँकै खोजो भने पनि हुनसक्छ। अहिले त तपाईँ शासन सत्तामा हुनुहुन्छ, अहिले त नभेटिएला, शासन सत्तामा बस्नेकै अहिले हेर्नुहोस् मन्त्रीहरू कसरी उसितो काटिरहेका छन्। अहिलेका सबैभन्दा भ्रष्ट मन्त्रीहरू, पैसा खाना लिप्त मन्त्रीहरू भनेर त्यही दलका व्यक्तिहरूले आफ्नै दलबाट गएका मन्त्रीहरूको नामै खुलेआम बोलिरहेका छन् सांसद माननीयहरूले, त्यो कतिको हेर्नु भएको छ। त्यसले गर्दाखेरि यो पर्सनल जुन इगो छ नि, यो चाहिँ नराख्नु होला। तपाईँले मुखले त भन्नुभएको छ, तर व्यवहारमा पनि देखाउनु होला, त्यति मात्रै आग्रह हो। र पब्लिक सेन्टिमेन्ट भएको विषयमा हामी आग्रह गर्छौँ गृह प्रशासनलाई, चलाउनुभन्दा अगाडि विचार गर्नुहोला, त्यहीँबाट अराजकता हुन्छ, किनभने पब्लिक मान्दैन के, अनि उत्तेजित हुन्छ, उत्तेजित तपाईँहरूले बनाउन पाउनुहुन्न। यो चाहिँ हामी आग्रह गर्छौँ, अलिकता कुल माइन्डले सोच्नुहोला, शान्तिको पक्षमा जानुहोला, देश र जनताको आवाजलाई ध्यानपूर्वक हेर्नुहोला। सचिवालयका साथीहरूले पनि यसलाई मनन गर्नुहोला, त्यो गर्नु भने तपाईँहरूकै हाइट बढ्छ, तपाईँहरू नै वाही वाही हुनुहुन्छ। आज हारेको तपाईँलाई आरोप लागेको छ, भोलि जितेर आउन सक्नुहुन्छ, होइन भने यो अन्तिम पद पनि हुनसक्छ, यसमा हेक्का राख्नुहोला। त दर्शकवृन्द, हामी भन्न चाहन्छौँ कि त्यो परिवारको सबै कुराको ग्यारेन्टी यो अहिलेको वर्तमान सरकारले लिनुपर्छ। यस्ता घटना दोहोरिनु हुँदैन, र यस्तो खालको अपराध कसैले गोली आफ्नै मनले चलाएको छ वा कसैले निर्देशन दिएको छ भने त्यसको सत्य तथ्य आउनुपर्छ, त्यसलाई फौजदारी अभियोग अन्तर्गत कारवाही गर्नुपर्छ भन्ने यही खालको आग्रह गर्दै शान्तिको बाटोमा हिँडौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आगे दिनुहोस्, नमस्कार।